Today we are discussing about microorganisms. Let's go through the definition of microorganisms. Those organisms which cannot be seen under naked eyes and require microscope to be seen are called microorganisms or called microbes. यस्ता जीवहरू जुनलाई हामीले हेर्नको लागि सूक्ष्मदर्शी यन्त्र अथवा माइक्रोस्कोपको मद्दत लिनु पर्दछ। हामीले त्यसलाई नाङ्गो आँखाले हेर्न सक्दैनौँ, त्यस्तो जीवहरूलाई के भन्ने गरिन्छ? माइक्रो अर्गानिजम अर माइक्रोब्स भनेर भन्ने गरिन्छ। Microorganisms are present everywhere, that is in your water, soil, foodstuff, sewage, inside the body of other organisms. They are present in the great depth of the oceans, in the snow of the polar region, and also in the desert. माइक्रोअर्गानिजमहरूलाई हामीले जतासुकै पाउन सकिन्छ, चाहे त्यो हावा होस्, पानी होस्, माटो होस्, खानाहरू होस्, ढल नालीहरू होस्, कुनै अरू जीवहरूको शरीर होस्, त्यहाँसम्म त ठिकै छ। यिनीहरूलाई हामीले समुद्रको एकदम गहिराईमा पनि, अब ध्रुवीय क्षेत्रहरूको हिउँहरूमा पनि देखि लिएर मरुभूमिमा पनि हामीले के गर्न सकिन्छ? यिनीहरूलाई पाउन सकिन्छ। So microorganisms are present everywhere. The science that deal with microorganisms is called microbiology. साइन्स जुनमा चाहिँ हामीले माइक्रोअर्गानिजमहरूको बारेमा डिल गर्छौँ त्यसलाई हामीले के भनिन्छ? माइक्रोबायोलोजी भनेर भन्ने गरिन्छ। Some major types of microorganisms are virus, bacteria, fungi, algae and protozoans. Major types of microorganisms भनेको के हुन्? ब्याक्टेरिया, भाइरस, फंगी, algae and protozoans. अब भाइरसेसहरूको बारेमा जानौँ। भाइरसेसको सिंगुलर फर्म भाइरस भयो। सबैभन्दा पहिला लुइस पास्चर अफ फ्रान्स केमिस्ट गेभ द टर्म भाइरस। सबैभन्दा पहिला फ्रान्स केमिस्ट लुइस पास्चरले के दिनुभयो? भाइरस भन्ने शब्द दिनुभयो। द वर्ड भाइरस इज डिराइभ फ्रम द ल्याटिन वर्ड भेनम विच मिन्स पोइजन। भाइरस भनेको ल्याटिन शब्दबाट ओरिजिनेट भएको हो, ल्याटिन शब्द भेनम जसको अर्थ हुन्छ पोइजन। The branch of biology that deal with the study of virus is known as virology. बायोलोजीको त्यस्तो ब्रान्च जसमा हामीले भाइरसहरूको बारेमा अध्ययन गरिन्छ त्यसलाई के भन्ने गरिन्छ? हामीले भाइरोलोजी। अनि उहाँ हुनुहुन्छ लुइस पास्चर। नेचर अफ भाइरस, भाइरसको प्रकृति कस्तो हुन्छ त्यसको बारेमा अथवा क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त्यसको बारेमा हामी अध्ययन गर्दछौँ। अब The virus depend completely on their host cell. Virus completely depend on their host cell. They can reproduce only inside their host. They remain quite inert in the free state, so they are known as obligatory parasite. भाइरस के गर्दछ? भाइरस चाहिँ कम्प्लिटली होस्ट सेलमा डिपेन्ड गर्दछ। होस्ट सेलमा के गर्दछ? डिपेन्ड गर्दछ। होस्ट सेल भनेको के हो? जुन सेलमा भाइरस रहन्छ र त्यहाँबाट उसले के पाउँछ? प्रोटिनहरू, अरू न्युट्रियनहरू पाउँछ। त्यसलाई के भनिन्छ? होस्ट सेल। होस्ट सेल। दे क्यान रिप्रोड्युस ओन्ली इनसाइड देयर होस्ट। यिनीहरू के गर्न, भाइरसहरू रिप्रोड्युस गर्नको लागि एउटा लिभिङ होस्ट सेल नै चाहिन्छ। होस्ट सेल भन्दा बाहिर यिनीहरूले के गर्न सक्दैन? रिप्रोड्युस गर्न सक्दैन। दे रिमेन क्वाइट इनर्ट इन द फ्री स्टेट। दे रिमेन क्वाइट इनर्ट इन द फ्री स्टेट। यिनीहरू होस्ट सेल भन्दा बाहिर रह्यो भने क्वाइट इनर्ट भनेको इनएक्टिभ जस्तै हुन्छन्। इनएक्टिभ जस्तै हुन्छ। यिनीहरूले रिप्रोड्युस गर्नको लागि के चाहिन्छ? होस्ट सेल नै चाहिन्छ। त्यसै यिनीहरूलाई के भन्ने गरिन्छ? अब्लिगेटरी प्यारासाइट। त्यसै यिनीहरूले के भन्ने गरिन्छ? अब्लिगेटरी प्यारासाइट। Then they depend completely on their host cell for reproduction. Outside of the host cell they cannot reproduce. They remain quite inert in the free state, so they are known as obligatory parasites. Their size varies from 25 nanometer to 250 nanometer. यहाँको साइज भनेको 25 nanometer देखि 250 nanometer सम्म हुँदो रहेछ। अब हामीले बुझ्नु पर्यो 1 nanometer भनेको कति हुन्छ? 1 nanometer इक्वल टु 0 पोइन्ट अनि 8वटा 0 त्यसपछि बल्ल 1 भनेपछि यो एकदम सानो के हो? यो एकदम सानो युनिट हो। ओके, 1 nanometer इक्वल टु 0.00008वटा 0 पछि बल्ल 1 मिटरसँग बराबर हुँदो रहेछ। भन्नुको मतलब 1 को पछाडि 9वटा 0, ओके, 1 को पछाडि 9वटा 0 भएको न्यानोमिटर
ल्यायो भने बल्ल के हुन्छ 1 मिटर हुन्छ। त्यसबाट हामीले बुझ्न सक्छौँ कि 1 न्यानोमिटर भनेको एकदम सानो युनिट अफ लेन्थ हो। इट इज द स्मलेस्ट युनिट अफ द्याट लेन्थ, स्मल युनिट अफ लेन्थ, and we use this nanometer unit to measure the length of the virus because virus is very small organism and most of the viruses are 50 times smaller than the smallest bacteria. अब स्मलेस्ट ब्याक्टेरियाहरू भन्दा पनि के हुँदो रहेछ 50 गुणा के हुँदो रहेछ भाइरसहरू सानो हुँदो रहेछ। भाइरसेसहरू ब्याक्टेरिया भन्दा पनि 50 गुणा सानो हुँदो रहेछ। यसको अर्थ के हो, एउटा ब्याक्टेरिया छ भने त्यो ब्याक्टेरियामा 50 वटा सम्म के हुँदो रहेछ भाइरसेसहरू अटाउन सक्दो रहेछन्। अथवा एउटा ब्याक्टेरिया भन्नु र 50 वटा भाइरसको साइज लेन्थ नाप्नु भनेको के हुन्छ बराबर जस्तो हुँदो रहेछ। Okay, viruses are known as mysterious creatures as it show the characteristics of living and non-living both. भाइरसहरूलाई मिस्टेरियस क्रिएचर भनेर भन्ने गरिन्छ किनभने यिनीहरूले लिभिङ र नलिभिङ दुईटैको के गर्छ फिचर्सहरू क्यारेक्टरिस्टिक्सहरू देखाउने गर्दछन्। त्यही भएर यिनीहरूले बोर्डर लाइन बिट्विन द लिभिङ एन्ड नन लिभिङ थिङ गरेर पनि भन्ने गरिन्छ। बोर्डर लाइन बिट्विन लिभिङ थिङ एन्ड नन लिभिङ थिङ भनेर भन्ने गरिन्छ किनभने यिनीहरूले लिभिङ थिङको र नन लिभिङ थिङको दुईटैको प्रोपर्टिजहरू सो गर्दछन्। अब कुरा गरौँ यिनीहरूको लिभिङ क्यारेक्टरिस्टिक्स र नन लिभिङ क्यारेक्टरिस्टिक्सको बारेमा। द मेन लिभिङ क्यारेक्टरिस्टिक्स अफ भाइरस इज दे कन्टेन डिएनए। यिनीहरूले के कन्टेन गर्छन् डिएनए कन्टेन गर्छन् एज अ जेनेटिक मेटेरियल। यिनीहरूमा के हुन्छ डिएनए अथवा आरएनए दुईटै हुँदैन कि डिएनए हुन्छ कि आरएनए हुन्छ एज अ जेनेटिक मेटेरियल्स। जेनेटिक मेटेरियल्स भनेको के हो जुनले के गर्छ वंशाणुगत गुण के गर्छ ट्रान्सफर गर्छ। यिनीहरूसित डिएनए र आरएनए हुन्छ जसमा के हुन्छ जेनेटिक मेटेरियल्सहरू रहेको हुन्छ। The main non-living character of viruses is they can be crystallized like other chemical. यिनीहरूको मेन नन लिभिङ फिचर्स भनेको के हो भन्दाखेरि यिनीहरू के गर्न सकिन्छन् क्रिस्टलाइज गर्न सकिन्छ। अरू केमिकलहरू जस्तै यिनीहरूलाई पनि के गर्न सकिन्छ क्रिस्टलाइज गर्न सकिन्छ। क्रिस्टलाइज गर्ने भनेको नन लिभिङ सब्सटेन्सहरूलाई अनि हामीले के गर्न सकिँदो रहेछ भाइरसहरूलाई पनि क्रिस्टलाइज गर्न सकिँदो रहेछ। त्यो के भयो यसको नन लिभिङ क्यारेक्टर भयो। अर्को रहेको छ न्युक्लिक एसिड इज ओन्ली इन्फेक्टिभ पार्ट अफ द भाइरस। न्युक्लिक एसिड भनेको के भयो यसको आरएनए अथवा डिएनए नै के हो यसको चाहिँ मेन इन्फेक्टिभ पार्ट अफ भाइरस न्युक्लिक एसिड। अब लिभिङ क्यारेक्टरिस्टिक्स अफ भाइरस अहिले हामीले मेन क्यारेक्टरिस्टिक्स मात्र डिस्कस गर्यो भने अरू पनि छन् जस्तै दे हेभ डिएनए र आरएनए जेनेटिक मेटेरियल्स हामीले डिस्कस गरिसक्यो। अर्को छ दे क्यान रिप्रोड्युस इन लार्ज नम्बर एन्ड ट्रान्समिट हेरिडिटी क्यारेक्टर्स टु देयर अफस्प्रिङ। यिनीहरूले के गर्न सक्छन् रिप्रोड्युस धेरै लार्ज नम्बरमा रिप्रोड्युस गर्न सक्छन्। त्यसमा होस्टेलभित्र भएको बेलामा मात्रै फेरि होस्टेलभित्र भएको बेलामा यिनीहरूले लार्ज नम्बरमा रिप्रोड्युस गर्न सक्छन् अनि के गर्न सक्छन् ट्रान्समिट द हेरिडिटी क्यारेक्टर्स टु देयर अफस्प्रिङ। आफ्नो वंशाणुगत गुण आफ्नो गुणहरू आफ्नो अफस्प्रिङ भनेको भावी सन्ततिहरूमा के गर्न सक्छन् यिनीहरूले ट्रान्सफर गर्न सक्छन्। त्यो के हो लिभिङ थिङको प्रोपर्टिज हो लिभिङ थिङको क्यारेक्टरिस्टिक्स हो। They can infect the living organism and cause various disease. अब यिनीहरूले के गर्न सक्छन् लिभिङ अर्गानिजमहरूलाई इन्फेक्ट गरेर लिभिङ अर्गानिजममा धेरै टाइप्सको डिजिजहरू लगाउन सक्छन् जो पनि के एउटा लिभिङ क्यारेक्टरिस्टिक्स हो। अब नन लिभिङ क्यारेक्टरिस्टिक्सको बारेमा डिस्कस गरौँ। नन लिभिङ क्यारेक्टरिस्टिक्समा सुरुमा रहेको छ दे आर इनएक्टिभ आउटसाइड द होस्ट सेल। यिनीहरू चाहिँ होस्ट सेलको बाहिर आइसकेपछि यिनीहरू के गर्दैन कुनै टाइपको सेन्सहरू हुँदैन यिनीहरूमा। यिनीहरूले कुनै लिभिङ थिङको साइनहरू देखाउँदैनन्। होस्टेलभन्दा बाहिर आएपछि यिनीहरूले कुनै लिभिङ थिङको लिभिङ साइनहरू देखाउँदैनन् इनएक्टिभ हुन्छन्। दे डोन्ट ह्याभ सेलुलर स्ट्रक्चर यिनीहरूसित कुनै सेलुलर स्ट्रक्चर हुँदैन। जुनसित सेलुलर स्ट्रक्चर हुँदैन त्यसलाई के भन्ने गरिन्छ हामीले असेलुलर भनेर भन्ने गरिन्छ। असेलुलर भनेको कस्तो जसमा के हुँदैन ट्रु न्युक्लियस हुँदैन। यसमा के हुँदैन ट्रु न्युक्लियस हुँदैन अनि त्यसमा के पनि हुँदैन साइटोप्लाज्म पनि हुँदैन अरू सेल अर्गानल्सहरू पनि हुँदैन। सेल अर्गानल्स भनेको स्मल अर्गन लाइक स्ट्रक्चर अफ द सेल विच हेभ स्पेसिफिक फङ्सन। सेल अर्गानल्सहरू जस्तै माइटोकोन्ड्रिया गल्जी बडीहरू इन्डोप्लाज्मिक रेटिकुलमहरू यस्तो केही पनि हुँदैन यिनीहरूमा। त्यही भएर यिनीहरूले के भन्छ असेलुलर स्ट्रक्चर भनेर भन्ने गरिन्छ असेलुलर भनेर भन्ने गरिन्छ।
अर्को छ दे क्यान बी क्रिस्टलाइज, त्यो हामीले अघि डिस्कस गर्यौँ, दे क्यान बी क्रिस्टलाइज लाइक अदर केमिकल्स, केमिकलहरू जस्तै के गर्न सकिन्छ, यसलाई पनि के गर्न सकिन्छ, क्रिस्टलाइज गर्न सकिन्छ। क्रिस्टलाइज भनेको जस्तै सुगर भयो, सुगर क्रिस्टल, साल्ट क्रिस्टल, कपर सल्फर क्रिस्टल। Similar like the viruses also can be crystallized. So it is the non-living characteristics of the virus. And they do not respire, they do not show any metabolic activities outside of the host, outside of the host cell. They are inert. They are inert because they don't have any immune system, and they do not have that protein synthesis machinery. So they are metabolically inactive outside the host cell. Now viruses occur in a different shapes like helical, helical means rod shape, cubical means polyhedral shape, spherical shape, and complex shape. As you can see in the picture also, helical shape or rod shape, like tobacco mosaic virus is in rod shape. Adenovirus in that cubical shape, and this influenza virus is in spherical shape. That bacteriophage virus has complex shape. It is hexagonal in that head portion, and the down there it is cylindrical. So it is a complex shape. It is a complex shape. Here also you can see that shapes. There are polyhedral shape, helical shape, spherical shape, complex shape. Complex shape means there are many shapes, like hexagonal shape in the top, the cylindrical shape at the tail portion. That is known as complex. Here also you can see different shapes of the viruses. Here also there is given that different shapes of the viruses. Now classification of viruses. We can classify the viruses into different groups on the basis of different categories. Here we will discuss the virus on the basis of the genetic material. On the basis of the genetic materials. On the basis of genetic materials. We already knew that viruses have DNA or RNA is genetic material. They don't have both. And on the basis of that, we can divide them into different groups. That is DNA virus and RNA virus. Now DNA viruses. Those viruses which possess deoxyribonucleic acid as a genetic material. Those viruses which contain DNA. DNA means deoxyribonucleic acid as a genetic materials are known as DNA virus. They are known as DNA viruses. Example: herpes virus, adenovirus, variola virus. Variola virus causes that smallpox. Smallpox, adenovirus causes common cold, and all it is related to many diseases. Common cold, that pneumonia, and herpes virus causes that chicken pox like diseases. And now RNA virus similar like the DNA virus, the virus which possesses means which have RNA means ribonucleic acid, which have ribonucleic acid as a genetic material. As a genetic materials is known as RNA virus. Example: rhinovirus. Rhinovirus also called the causes that common cold. Okay, rhinovirus causes common cold. Paramyxovirus causes that what we call the measles. Measles in Nepali dadura. Dadura. Polio virus. Polio, it causes polio. Retrovirus is also known as HIV virus. Retrovirus is known as HIV virus, and it causes the disease that is called AIDS. It causes AIDS. So on the basis of genetic materials, there are two types of virus. There are DNA virus and RNA virus. Which have DNA genetic materials, that is DNA virus. Which has RNA as a genetic materials, that is known as RNA viruses. As you can see, this tobacco mosaic virus, it has RNA, so it is a RNA virus. And here you can see adenovirus, it has DNA as a genetic materials, so it is a DNA virus. Influenza virus, it has RNA, so it is RNA virus. And the bacteriophage virus has a DNA, so it is known as it is DNA virus. Bacteriophage virus or bacterial virus has DNA as a genetic material, so it is a DNA virus. Now classification of viruses. Now we'll classify the viruses on the basis
of the host they attack. On the basis of the host they attack. And look here, on the basis of host specificity. Specificity means to which host they attack. On the basis of that, we classify the virus into 3 groups, and they are: number 1, plant virus. The viruses that infect the plants and may cause disease to the plant are called as plant viruses. They are known as plant viruses. For example, tobacco mosaic virus, potato mosaic virus, they are the example of plant virus. They attack the plant only. So tobacco mosaic virus, potato mosaic virus, like that. Now animal virus. The viruses which infect the animals and may cause diseases to them are called animal viruses. Example: rabies virus, polio virus, rhinovirus, retrovirus. They are the example of animal virus. Here you can see some of the animal viruses. It is coronavirus. This is HIV virus. These attack the animal only. They don't attack the plant. Here you can see plant virus. Tobacco mosaic virus, cauliflower mosaic virus, barley, yellow dwarf, yes, lettuce mosaic virus. They all are plant viruses. Okay, they all are plant viruses, and this plant virus does not attack animal. Now bacteriophage virus. Bacteriophage virus, you can tell is a bacterial virus also. Bacterial viruses. Bacteriophage means bacterial viruses. The viruses that attack bacteria and even kill the bacteria are called bacteriophage or bacterial virus. And this is a bacteriophage picture. You can see there is a hexagonal head, and there is a DNA. Okay, here you can see DNA. This is color region. This is seed, and this is the basal period. Basal period, from here it will grow that tail fiber. This is a bacteriophage. It is known as bacterial virus. And bacterial virus does not attack that animal and plant. They are host specific. One type of virus, they attack to their respective host only. This is also a bacteriophage or bacterial virus. Now transmission of virus. How the virus transmit? In plant, viruses transmit by rubbing of infected and healthy leaves. When the infected leaves are rubbed with that healthy leaves, the virus can be transmitted. By grafting, when a infected plant is grafted in that healthy plant, at that time also the virus will transmit it. By insect like aphid and soil. Aphid means a type of insect. नेपालीमा यसलाई लाई भन्छ होला. लाई लाग्नु. Aphid, a type of insect which eat the leaves of the plant. And infected soil पनि polluted छ भने त्यति बेला पनि के हुन सक्छ, भाइरसहरु ट्रान्समिट हुन सक्छ. In animals, viral transmission occurs through the body fluids like blood, mucus, saliva, water and food etc. अब एनिमल्सहरुमा ट्रान्समिसन हुने भनेको तिनीहरुको बडी फ्लुइडहरु जस्तै रगतहरुबाट, सिगानहरु, खकारहरु, रियालहरुबाट, पानी अथवा खानाहरुबाट पनि के गर्छ, भाइरल डिजिजहरु ट्रान्समिट हुन्छ. एउटा एनिमलदेखि अर्को एनिमलमा के हुन्छ, ट्रान्समिट हुन्छ. जस्तै तपाईले चित्रमा पनि देख्न सक्नुहुन्छ. अब इन्फेक्टेड पर्सनहरुको साबुनहरु युज गर्दाखेरि अनि इन्फेक्टेड पर्सनहरुको वाटर ड्रपलेट्सहरु जस्तै थुकहरु त्यस्तोबाट पनि के गर्न सक्छ, एउटा पर्सनदेखि अर्को पर्सनमा अथवा एउटा एनिमलदेखि अर्को एनिमलमा के हुन सक्छ, भाइरल डिजिजहरु ट्रान्समिट हुन सक्छ. अब डाइरेक्ट कन्ट्याक्टबाट. अब हामीलाई थाहा भएकै कुरा भयो. अब एडभान्टेज अफ भाइरस. भाइरसको पनि के एडभान्टेजहरु हुने गर्दछ. जस्तै as their body structure is very simple, they are used to study the structure of the cell. यिनीहरुको बडी स्ट्रक्चर के हुन्छ, अति नै सामान्य हुन्छ, जसको कारणले गर्दा हामीले सेलको स्टडी गर्नको लागि हामीलाई के हुन्छ, सजिलो हुन्छ. Bacteriophage can be used in the treatment of some bacterial diseases like dysentery, cholera etc. अब हामीलाई थाहा छ ब्याक्टेरियोफेज भाइरसले के गर्छ, ब्याक्टेरियालाई मात्रै अट्याक गर्छ भनेपछि यो ब्याक्टेरियोफेज भाइरस अथवा ब्याक्टेरियल भाइरसको यो मद्दतले गर्दा हामीले के गर्न सकिन्छ, ब्याक्टेरियाहरुलाई किल गर्न सकिन्छ अनि हामीले त्यो डिजिजहरुलाई, ब्याक्टेरियाबाट लाग्ने डिजिजहरुलाई के गर्न सकिन्छ, रोक्न सकिन्छ.
अथवा उपचार गर्न सकिन्छ। अब डिसएडभान्टेज त धेरै रहेको छ भाइरसेसहरूको बारेमा। जस्तै एबाउट अल भाइरसेस आर प्याथोजेनिक भनेको त्यस्ता भाइरसहरू, त्यस्ता माइक्रो अर्गानिजम जुनले के गर्छन्, डिजिजहरू क्यारी गर्छन्, जसले डिजिजहरू कज गर्छन्। डिजिजहरू कज गर्ने भाइरसहरूलाई अथवा माइक्रो अर्गानिजमहरूलाई हामीले के भन्ने गरिन्छ, प्याथोजेनिक अथवा प्याथोजेन्स भनेर भन्ने गरिन्छ। प्याथोजेनिक एन्ड कज डिफ्रेन्ट टाइप्स अफ डिजिजेस इन ह्युमन, एनिमल्स एन्ड प्लान्ट। इन ह्युमन बिङ भाइरसेस ट्रान्समिट डिफ्रेन्ट डिजिजेस सच एज कमन cold, mumps, measles, rabies, AIDS, etc. From one person to another person by your water, food, blood, and skin piercing instrument. And they also cause polio, cancer, etc. अब मान्छेहरू जनावरहरू सबैमा के गर्छ, यसले चाहिँ रोगहरू सार्ने काम गर्दछ। अब मान्छेको केसमा भन्ने भने चाहिँ मम्स भनेको हाम्रो हाडे रोगहरू, मिजल्स भनेको के भन्छ दादुराहरू, ऱ्याबिज रोगहरू, ऱ्याबिजलाई अरू के भन्छ हाइड्रोफोबिया, पानीसँग यो कुकुरहरूले टोके, स्पेसली कुकुरहरू, ब्याटहरू, यिनीहरूले टोक्दाखेरि के हुन्छ, ऱ्याबिज रोग मान्छेमा सर्ने गर्दछ। एड्सहरू भयो, एड्स भनेको रेट्रोभाइरसले गर्दा अथवा HIV भाइरसले गर्दा यसले के गर्छ, ह्युमनहरूको इम्युनिटी उसमा के गर्छ, इम्युनिटी सिस्टमलाई अट्याक गर्छ र इम्युनिटी कम भएको कारणले गर्दा अरू रोगहरू लागेर मान्छेहरू छिटै मर्ने गर्दछन्। यो सर्ने कारणहरू हावा पानी, फोहोर पानीहरू, दूषित हावाहरू, इन्फेक्टेड पर्सनहरूको ड्रपलेट्स रहेको हावाहरूबाट, अब इन्फेक्टेड पर्सनहरूको ब्लड ट्रान्सफ्युजनबाट पनि त्यो सर्ने गर्छ। जस्तै एड्सहरू भयो। स्किन पियर्सिङ भनेको पनि, अब स्किन पियर्सिङ भनेको जस्तै इन्जेक्सनहरू भयो, स्किन पियर्सिङहरू गर्दाखेरि त्यो स्किन पियर्सिङको इन्स्ट्रुमेन्टहरू कमन भयो। इन्फेक्टेड पर्सनले युज गरेको स्किन पियर्सिङ इन्स्ट्रुमेन्टहरू युज गर्दा पनि, अर्को हेल्दी पर्सनले युज गर्दा पनि उसलाई पनि के हुन सक्छ, भाइरल इन्फेक्सनहरू हुन सक्छ, अब भाइरल डिजिजहरू ट्रान्समिट हुन सक्दछ। अब पोलियोहरू, क्यान्सरहरू पनि के हुन्, भाइरल डिजिजहरू हुन्। अब कन्ट्रोल मेजर अफ भाइरल डिजिज। अब हामीले भाइरल डिजिजहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? अब कन्ट्रोल गर्ने उपाय रहेको छ, नम्बर 1 बाई बर्निङ द इन्फेक्टेड पार्ट्स अफ द प्लान्ट। प्लान्टको जुन पार्टहरू इन्फेक्ट छ त्यो पार्टहरूलाई जलाउनु एउटा राम्रो उपाय भयो। बाई कन्ट्रोलिङ द इन्सेक्ट लाइक एफिड जस्ता इन्सेक्टहरूलाई के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। यिनीहरूलाई अब पेस्टिसाइड लाउने हो कि इन्सेक्टिसाइड लगाएर यसलाई हटाउने हो कि नेचुरल्ली यसलाई चाहिँ हाम्रो लेडीबग सुनपङ्खी किराले के गर्छ, यसलाई खाने गर्दछ। अब एफिड किराहरू लाई लाग्न दिनु भएन, बिरुवामा लाई लाग्न दिनु भएन। बाई भ्याक्सिनेसन इन ह्युमन बिङ एन्ड एनिमल। अब भाइरल डिजिजहरूको लागि हामीलाई के चाहिन्छ, भ्याक्सिनेसनहरू चाहिन्छ। अब हामीलाई थाहा नै छ, कोरोना भाइरसको लागि पनि हामी भ्याक्सिनेसनको वेटमा नै छौँ। भ्याक्सिनेसन भाइरल डिजिजहरूको लागि के चाहिन्छ, भ्याक्सिनेसनहरू चाहिन्छ। अनि बाई एभोइडिङ इन्फेक्टेड ब्लड, अनसेफ सेक्स एन्ड बिङ कौटियस अन युज अफ स्किन पियर्सिङ टुल्सहरू। इन्फेक्टेड ब्लडहरू ट्रान्सफ्युजन गर्नु भएन, इन्फेक्टेड ब्लडहरूलाई ट्रान्सफ्युजन गर्नु भएन, डोनेट गर्नु भएन। अनि अनसेफ सेक्स भनेको चाहिँ अब एड्सहरू लाग्ने भनेको अनसेफ सेक्सको कारणले गर्दा हो, यसको कारणले गर्दा सेफ सेक्स हुनु पर्यो। एन्ड बिङ कौटियस अन युज अफ स्किन पियर्सिङ टुल्सहरू। अब स्किन पियर्सिङहरू जस्तै निडल्सहरू भयो अथवा सिरिन्जहरूको प्रयोगमा हामी के हुनु, केयरफुल हुनु पर्यो। यो कसैले अरूले युज गरेको छ कि छैन त्यसको बारेमा थाहा हुनु पर्यो। अलरेडी अरूले युज गरेको छ भने त्यस्तो स्किन पियर्सिङ अथवा त्यस्तो सिरिन्जहरू युज गर्नु भएन। यसरी हामीले के गर्न सकिन्छ, भाइरल डिजिजहरूलाई के हदसम्म कन्ट्रोल गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ, यसलाई सुनपङ्खी किरा भन्छन् होला अथवा पासपेल किरा पनि भन्ने गर्छौँ। यसले के गर्छ, लाईलाई के गर्छ, नेचुरली अब कन्ट्रोलर भयो। नेचरले सबै कुरालाई ब्यालेन्स गरेको हुन्छ। अब लाईलाई खाने कुरा के हो, लेडीबग, एफिड।